यो नेपालको एसियाकै सबैभन्दा लामो झुलुङ्गे पुल। यो पुल चाहिँ हाम्रो नेपालको सुदूरपश्चिम महेन्द्रनगर कञ्चनपुरमा पर्छ। यसले हाम्रो महेन्द्रनगर र दोधारालाई छुट्याएको छ। यो दोधारा भन्ने ठाउँ चाहिँ नेपाल पारीको दुईवटा ठाउँ भनेर चिनिन्छ। यो पुल अति नै लामो छ, लम्बाइ। यो पुल हेर्न नेपाल लगायत विदेशी पर्यटकहरू पनि आउनुहुन्छ। अति नै आकर्षक छ यो पुल। यो पुलमा नर्मली हिँड्नु पर्दा पनि सायद आधी घन्टाभन्दा बढी लाग्यो। अघि हामी हिँडेर पार गरेको थियौँ, आधी घन्टा 35 मिनट 40 मिनट लाग्छ। यो महाकाली खोलामा पर्छ यो पुल चाहिँ। अहिले बर्खाको समयले गर्दा पानीको बहाव निकै नै बढिरहेको छ। सायद यो पुल एकचोटि सबैले अवलोकन गर्यो भने वाउ चाहिँ भनेर जान्छन्। थ्याङ्क यू सो मच, सब्सक्राइब आवर च्यानल।